हामी प्रोग्रेसिभ मस्कुलर रिल्याक्सेसन वा क्रमिक रूपमा आफ्ना मांसपेशीलाई आराम वा शिथिल गर्ने अभ्यास गर्दैछौँ। यस अभ्यासमा सबैभन्दा पहिले हामी आफ्ना शरीरका विभिन्न मांसपेशीहरूलाई विभिन्न तरिकाले तन्काएर र खुम्चाएर तनाव पैदा गर्नेछौँ। त्यसपछि तिनै मांसपेशीलाई विश्राम वा रिल्याक्स गर्नेछौँ। मांसपेशीहरूमा तनाव पैदा गराउँदा लगभग 5 सेकेन्डसम्म र मांसपेशीलाई आराम गराउँदा 10 सेकेन्डसम्मको अवधि ख्याल गर्नुपर्दछ। हाम्रो लक्ष्य यस अभ्यासबाट मांसपेशीमा तनाव हुँदा र विश्राम पाउँदाको बीचको फरकलाई आत्मसात गर्न सिक्नु हो। मांसपेशीमा तनाव पैदा गर्दा बढी बल प्रयोग गर्नु हुँदैन। यसै गरी विश्राम वा रिल्याक्स गर्दा बिस्तारै गर्नु पर्दछ। यो अभ्यास गर्दा सकेसम्म एकान्त र शान्त ठाउँ चयन गर्नु राम्रो हुन्छ। सजिलो र खुकुलो लुगा लगाएर अभ्यास गर्दा सजिलो अनुभव हुन्छ। खाना खाने बित्तिकै यो अभ्यास गर्नु हुँदैन। मांसपेशी बाउडिने वा शरीरका जोडीमा सड्किने मर्किने जस्ता समस्या भएमा यो अभ्यास सावधानीपूर्वक गर्नुपर्दछ। अभ्यास गर्दा जुन मांसपेशीमा तनाव र विश्राम पैदा गर्नुपर्ने हो त्यसमा पुरै ध्यान केन्द्रित गर्नु आवश्यक छ। आउनुहोस् अब हामी यसको अभ्यास सुरु गरौँ। सबैभन्दा पहिले आरामसँग बस्नुहोस् वा पल्टिनुहोस्। बिस्तारै आँखा बन्द गर्नुहोस्। अब आफ्नो श्वास प्रश्वासमा ध्यान दिनुहोस्। लामो सास लिनुहोस्। एकछिन श्वास रोक्नुहोस् र बिस्तारै छोड्नुहोस्। फेरि लामो श्वास लिनुहोस्। एकछिन रोक्नुहोस् र बिस्तारै श्वास छोड्नुहोस्। अब तपाईका दुवै हातका मुट्ठी कस्नुहोस्। एकछिन सोही अवस्थामा अड्डिनुहोस् र बिस्तारै मुट्ठी खोल्नुहोस्। मुट्ठी कस्दा हुने तनाव र विश्राम हुँदा प्राप्त हुने आराम बीचको फरक अनुभव गर्नुहोस्। अब हातलाई कुइनाबाट बिस्तारै काँधतिर मोड्नुहोस्। एकछिन सोही अवस्थामा अड्डिनुहोस् र बिस्तारै छोड्नुहोस्। अब बिस्तारै आँखी भौँलाई माथि धकेल्दै निधारलाई खुम्च्याउनुहोस्। एकछिन सोही अवस्थामा राख्नुहोस् र बिस्तारै छोड्नुहोस्। आँखालाई बेस्सरी चिम्लनुहोस्। एकछिन सोही अवस्थामा राख्नुहोस् र बिस्तारै छोड्नुहोस्। अब मुखलाई बेस्सरी आ गरेर खोल्नुहोस्। एकछिन सोही अवस्थामा राख्नुहोस् र गाला तन्किएको महसुस गर्नुहोस्। अब बिस्तारै छोड्नुहोस्। अब चिउँडोले छातीमा छुँदै घाँटीको पछाडिको भागलाई तन्काउनुहोस्। एकछिन सोही अवस्थामा अड्डिनुहोस् र बिस्तारै छोड्नुहोस्।
अब टाउकोलाई पछाडितिर धकेली घाँटीको अगाडिको भागलाई तन्काउनुहोस्। यसो गर्दा तपाईले आकाशतिर हेरे जस्तो लाग्छ। एकछिन सोही अवस्थामा अडिनुहोस् र बिस्तारै छोड्नुहोस्। अब काँधलाई माथितिर धकेल्नुहोस् र काँधले कान छुने कोसिस गर्नुहोस्। एकछिन सोही अवस्थामा अडिनुहोस् र बिस्तारै छोड्नुहोस्। अब गहिरो सास लिनुहोस्। तपाईको पेट र छाती फुल्ने गरी सास लिनुहोस्। एकछिन सोही अवस्थामा सास रोक्नुहोस् र बिस्तारै सास छोड्नुहोस्। अब तपाईका नितम्ब वा हिपलाई भित्रपट्टि तानी खुम्च्याउनुहोस्। एकछिन सोही अवस्थामा अडिनुहोस् र बिस्तारै छोड्नुहोस्। अब तपाई दुवै खुट्टालाई सिधा पार्दै दुवै तिघ्रालाई कडा बनाउनुहोस्। एकछिन रोक्नुहोस् र बिस्तारै छोड्नुहोस्। अब तपाईका खुट्टाका औंलाहरू आफूतर्फ तान्दै दुवै पिडौला तन्काउनुहोस्। सो तनावलाई महसुस गर्नुहोस् र बिस्तारै छोड्नुहोस्। अब तपाईका दुवै खुट्टाका औंलाहरू तलतिर खुम्च्याउँदै पैतालालाई तन्काउनुहोस्। एकछिन रोक्नुहोस् र बिस्तारै छोड्नुहोस्। अब तपाईले एकछिन अघि तन्काएका सबै अङ्गलाई सम्झिनुहोस्। र तन्काएपछि विश्राम गर्दा भएको आनन्दलाई अनुभव गर्नुहोस्। केही बेर आराम गर्नुहोस्। अब बिस्तारै आँखा खोल्नुहोस्। आरामको मिठो अनुभवसँगै तपाईको अभ्यास सकियो।